हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको च्यानलमा स्वागत छ। म लोकेश आज पनि तपाईहरुको अगाडि के लिएर आए भन्दा देखिसक्नुभयो, अनबक्सिङ गरिसके। यो हो एलईडी प्रोजेक्टर जुन ViewSonicको X10 भने 4K प्रोजेक्टर हो। तपाई देखिराख्नु भएको छ। यसमा चाहिँ एकदम पोर्टेबल छ, मज्जाको छ र यसले 4K को प्रोजेक्सन गर्छ। र यो प्रोजेक्टरको बक्साभित्र प्रोजेक्टर एउटा चाहिँ छ, दुईटा ब्याट्री, रिमोट र वाइफाई डङ्गल सँगसँगै यहाँ भित्र हेरौँ यहाँनिर पावर केबल, HDMI केबल र यहाँ टाइप सी केबल गरी यति नै चीज यो बट्टाभित्र आएको छ भने एउटा सानो क्याटलग हाम्रो साथमा छ। यो चाहिँ X सिरिजको 10 भन्ने मोडल हो ViewSonicको। यो चाहिँ 4K प्रोजेक्टर एलईडी मा यसले चाहिँ फ्याल्छ र यो असाध्यै पोर्टेबल प्रोजेक्टर हो। हामी यसलाई जहाँ पनि बोकेर लिएर जानु हो भने एकदमै सजिलो छ, किनभने यसलाई यस्तो गरेर राख्यो भने हाम्रो बाल्टिङ बोकी जस्तै एउटा सानो मजाको निस्किन्छ। यसलाई हामी सर र जता पनि लिएर हिँड्न सक्छौँ भने यसलाई हामीले राख्ने तरिका चाहिँ यही नै हो। र अब हामीसँग टाइप सी पावर केबल रहेछ। अब सबैभन्दा पहिला यसको ब्याट्री रिमोटमा राखौँ। रिमोटमा राख्न पनि सजिलै छ। यहाँनिर स्लाइड गरेर यसलाई पुल गर्नुपर्छ, यो अनि बाहिर निस्किन्छ। यसलाई हामीले निकाल्यौँ। त्यसपछि अब हामीले एउटा हाम्रो यो साइड अनि अर्को हाम्रो यो साइड, अब हामीले यसलाई गरेर लक गरिदिन्छौँ। यतिकै यो प्रोजेक्टरको रिमोट हाम्रो रेडी भयो। र यो वाइफाई डङ्गल छ। यो वाइफाई डङ्गल हामीले कहाँ राख्ने भनेर हेर्दै जाँदाखेरि यसको एउटा यो पोर्ट देखिरहेको छ। त्यो पोर्ट कहाँ छ भन्दाखेरि हाम्रो अब यसले तल राख्दिउँ एकछिन। हो, स्मार्ट म्याग्नेटिक कभर छ। यसलाई मैले पुल गरेँ, ठ्याक्क भुइँमा राखिदिएँ र यहाँनिर हामीले चाहिँ यो USB डङ्गल राख्न सक्छौँ। राखेपछि यो प्रोजेक्टरलाई अन गर्नुभन्दा पहिले यो प्रोजेक्टरमा के इनपुट छ र के आउटपुट छ त्यो हेर्न जाउँ। अब हामी यो प्रोजेक्टरमा हामी सर हेर्दाखेरि माथिबाट हेरौँ। अब हामी यहाँनिर चाहिँ पावर इन दिने छ, यहाँ वाइफाई डङ्गल राखिहाल्ने, अप्टिकल आउट यहाँनिर छ भने त्यस्तै हाम्रो चाहिँ यहाँनिर अडियो आउट एनालग यहाँनिर छ भने अडियो इन यहाँबाट छ। दुईटा एचडी हामीले इन गर्न सक्छौँ भने एउटा टाइप सीबाट हामीले डाटा यसमा इन गर्न सक्छौँ भने त्यस्तै एचडी कार्ड पनि यसमा राख्न सक्छौँ र यसमा ल्यान पनि इनपुट छ। हुन त यसमा वाइफाई डङ्गल मैले हालेको छु, वाइफाई पनि यसमा इनबिल्ट छ भने दुईटा USB पोर्ट यसमा दिइरहेको छ भने रिमोट सेन्सर यहाँनिर छ र यहाँ देख्नु भएको यो प्रोजेक्टरलाई लक गर्ने एउटा पोइन्ट दिएको छ भने हामी यतातिर हेर्दाखेरि यहाँनिर चाहिँ हाम्रो पावर बटन, ब्लुटुथको लाइट र भोल्युम अप एन्ड डाउन गर्नको लागि चाहिँ यहाँनिर दिएको छ। यहाँनिर मजाले ViewSonicको ब्रान्डिङ गरेको छ भने अर्को गजबको कुरो यसमा चाहिँ हार्मन कार्डनको स्पिकर पनि इनबिल्ट छ, जसले गर्दाखेरि हामीले छुट्टै स्पिकर जोडिराख्नु पर्दैन र यसमा चाहिँ एकदमै स्मार्ट प्रोजेक्टर हो। यसमा चाहिँ पहिल्यै हाम्रो एप्सहरू पहिल्यै हुन्छ भने यसमा हामीले एप्स डाउनलोड गर्न पनि सक्छौँ, जसमा हामीलाई चाहिने एप्सहरू युट्युब, नेटफ्लिक्सहरू जस्तो डाउनलोड गरेर राख्यो भने सिधै वाइफाईबाट हामीले यसलाई सिधै कुनै पनि वालमा प्रोजेक्सन गरेर मजाले आफूलाई चाहेको चिज हामीले हेर्न सक्छौँ। अब अहिले एकछिनमा यही प्रोजेक्टर म पछाडिको वालमा पोजिसन गर्नेछु। अरू कुरा योबाट बुझ्दै जाउँ। अब हामी यो साइड देखिहाल्नुभयो, यो पनि स्पिकरको लागि ग्रिल छोडेको छ भने यो साइडलाई पनि स्पिकरलाई ग्रिल छोडेको छ भने एउटा फ्यान छ, एकदमै साउन्ड कम आउने एकदम साउन्डलेस फ्यान यहाँनिर चाहिँ यो हिट सिङ्कको लागि राखिएको छ भने यता पनि दुईतिर फ्यान छ भने यो अगाडि देख्नु भएको चाहिँ गजबको एलईडी बल्ब हो यो। र अरू प्रोजेक्टरमा बल्ब हुन्छ भने यसमा सिधै एलईडी छ र यो एलईडीको लाइफ, बत्तीको लाइफको कुरा गर्नुहुन्छ भने यसको चाहिँ 30,000 घण्टा भनेपछि हामीले एक्चुअली यो प्रोजेक्टर किनेपछि यसको लाइफ, यसको बल्ब हतपति बिग्रिन्छ भनेर सोचिराख्नु पर्दैन, किनभने यसको बल्बको लाइफ जानुभन्दा पहिले चाहिँ यो प्रोजेक्टरको जेनेरेसन नै सकिसकेको हुन्छ। मेरो विचारमा 4K को ठाउँमा 16K आइसक्न सक्छ, त्यसकारण यो बल्बको चिन्ता यसमा गर्नु पर्दैन। यसको प्रोजेक्सन कुन लेभलमा गर्छ भने यसले चाहिँ 2400 लुमेन्समा चाहिँ 4K यसले लुमेन्स गर्छ भने त्यो पनि असाध्यै ब्राइटनेसको कुराहरू, अति नै क्लियरको कुराहरू आइन्छ, किनभने एलईडी प्रोजेक्सनमा 2400 लुमेन्स भनेको एकदमै धेरै आयो। त्यस्तै यसको कन्ट्रास्ट रेसियो हेर्नु छ भने 30,00,000:1 छ, त्यो पनि असाध्यै धेरै कन्ट्रास्ट रेसियो भनेपछि यो प्रोजेक्टरले प्रोजेक्सन गर्दा कति राम्रो, कति क्लियर आउँछ होला त्यो चाहिँ अहिले एकछिनमा हेरेपछि थाहा हुन्छ। अब हामी जाउँ यसको अन डिटेलमा, हामी यसलाई अन गर्नतिर। र यसलाई पावर मैले जोडेँ। अब म अन गर्दैछु। यसलाई अन गरेपछि हेरौँ अब के हुन्छ। यहाँनिर फ्यानको आवाज आयो
रिमोट मसँग छँदैछ। रिमोटमा पनि भोल्युम अप डाउन गर्ने बटन यहाँ छ। ब्याक ओहो हो भ्युसोनिक लोगो आयो। प्रोजेक्टर अन भयो। अब भ्युसोनिक भनेर हामीले सानो लोगो त्यहाँ देखिरहेको छौँ। ओहो हो कस्तो दामी स्टार्टिङ यसको। मेरो हातले छेकिरहेको छ। यसमा चाहिँ यो देखिरहनुमा चाहिँ यसमा चाहिँ अटो जुम छ। यसले चाहिँ ठ्याक्कै भोल्युम अप एन्ड डाउनको त्यहाँ देखिराख्नु भएको छ। यसले स्विच गर्यो। यसमा हामी ब्लुटुथबाट पनि हामी जान सक्छौँ। यो प्रोजेक्टरको एउटा राम्रो चाहिँ के छ भने हामी अब्जेक्ट नजिक आयो भने आफै बन्द भइहाल्छ। यो बन्द भयो फेरि आफै अन हुन्छ। यो भनेको चाहिँ खास आई प्रोटेक्ट हो। किनभने हामी कहिलेकाहीँ यस्तो लाग्छ कि प्रोजेक्टर हेरौँ आँखाले नै हेरौँ केही हुँदैन जस्तो लाग्छ। त्यसको बेलामा चाहिँ यो एकदमै प्रोटेक्सनले एकदमै राम्रो काम गर्छ। अब हामी यसको सेटिङतिर जाउँ। पहिला यसमा नेटवर्क सेटिङ गरौँ सबैभन्दा राम्रो। नेटवर्कमा चाहिँ अब हामी वाइफाई अनै छ। वाइफाई जोड्यो हामीले। कनेक्टेड ल ठिक छ। ब्याक होम। त्यसपछि हामी एप सेन्टरमा जाउँ। अब हामी स्क्रिन मिररमा जान्छौँ। सबैभन्दा पहिला भ्युसोनिक देखायो। हामीले स्क्रिन मिररिङ गरेको छ। अब ओहो यो चाहिँ मैले हल्का यहाँ लाइट बालिरहेको छ। त्यो बेलामा पनि हामीले यो प्रोजेक्टरबाट यसरी देख्न पाइरहेका छौँ। हेलो नमस्ते, तपाईँलाई ओलिस्टोर युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि DJI-को नयाँ रिलन्च गरेको प्रोडक्ट फेन्टम 4 V2 लिएर आएको छु। ड्रोन भन्ने बित्तिकै हामी सबैको मनमा यही पिक्चर झलझली याद आउँछ। किनभने सबैभन्दा पहिला DJI-ले ड्रोन बनाउँदाखेरि यस्तै किसिमको ड्रोन पहिला निकालेको हुँदाखेरि फेन्टम 1, 2, 3 हुँदै 4 सम्म आउँदाखेरि यही डिजाइनको हुँदा हामी सबैलाई मनमा चाहिँ के लाग्छ भने ड्रोन भनेपछि चाहिँ यही नै हो जस्तो लाग्छ। त्यही ड्रोन यो थियो। अहिले मैले तपाईँलाई मेरो आफ्नै भिडियो तपाईँलाई प्रोजेक्सन एप्पलबाट सिधै मिररिङ गरेर देखाएँ। एकदम सजिलोभन्दा सजिलो तरिकाबाट यो गर्न सकिन्छ। र प्रोजेक्टरको चाहिँ एउटा बेफाइदा भनेको नराम्रो पक्ष भनेको त्यो प्रोजेक्टरबाट कुनै पनि भिडियो हेर्नलाई चाहिँ कोठा अँध्यारै हुनुपर्छ। यो एउटा मात्रै एउटा डिमेरिट छ। किनभने हामीले दिउँसो यदि हेर्नु पर्यो भने उज्यालो कोठामा त्यो चाहिँ अलिक गाह्रो नै हुन्छ भने हामीलाई जस राति या कोठा कालै पार्नुपर्ने हुन्छ। तर यो भ्युसोनिक अहिले भर्खर तपाईँलाई मैले एप्पलबाट मिररिङ गरेर देखाएँ। एकदम सजिलोसँग मिररिङ भयो भने हाम्रो कुनै पनि एन्ड्रोइड या iOS डिभाइसबाट यसमा मिररिङ सिधै गर्न सकिन्छ भने यसमा वाइफाई इनबिल्ट छ। एप्स हामीले सिधै डाउनलोड गर्न सक्छौँ र आफूलाई चाहिने एप्सहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले यसैमै डाउनलोड गरेर राख्न सक्छौँ भने किनभने यसमा 16 GB को सानो मेमोरी पनि छ। त्यसमा चाहिँ हामीले राख्ने एप्सहरू चाहिँ त्यहीँ सेभ भएर बस्छ। र यसलाई कति प्रोजेक्सन गर्न सकिन्छ भनेर हेर्ने हो भने यसलाई तपाईँले देखिहाल्नुभयो। यो अहिले मोटामोटी 80-90 इन्चीको स्क्रिन छ भने यो प्रोजेक्टर हामीले पछाडि सार्यो भने अझै ठुलो स्क्रिन चाहिँ हामीले बनाउन सक्छौँ। करिब 120 इन्चीसम्मको स्क्रिन यसले मजाले बनाएर हामी कुनै पनि डिस्प्ले बनाउँदा प्लेन डिस्प्लेमा यदि अहिले त्यो पछाडि ग्रे कलरको वाल थियो यदि यही व्हाइट होइदिने भए अझ बढी चहकिलो र राम्रोसँगले हामीले भिडियो हेर्न सक्छौँ। भने यसमा HDMI इनबाट हामीसँग कुनै भएको प्लेयरबाट HDMI इन गर्न सक्छौँ। टाइप सीबाट कुनै पनि जस्तो अहिले आउने नयाँ म्याकबुक प्रोहरू, नयाँ एप्पलका डिभाइसहरू या नयाँ चिजहरू सबै अहिले टाइप सीमै छन् भने डाइरेक्ट टाइप सी कनेक्टिभिटीबाट पनि हामीले यसमा डिस्प्ले गर्न सक्छौँ। त्यस्तै ल्यान्ड छ। ल्यान्डबाट हामीले जुन वाइफाई डङ्गल थियो त्यसको ठाउँमा सिधै ल्यान्ड हाल्यो भने अझ बढी फास्ट इन्टरनेट पनि त्यसबाट चल्न सक्छ। यदि हाम्रो घरमा फास्ट इन्टरनेट छ, वाइफाईको लागि चाहिँ वाइफाई डिभाइस अलिकति कमजोर छ भने इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि पनि हामीले अनलाइन स्ट्रिमिङ गर्नुपर्ने कुरा स्लो हुन्छ। त्यसको लागि चाहिँ हामीले ल्यान्ड नै प्रयोग पनि गर्न सक्छौँ। भने यी सबै कुरा चाहिँ यो सानो पोर्टेबल मजाको प्रोजेक्टरमै छ जुनमा चाहिँ भोल्युम स्पिकर यही छ। र यदि यो साउन्ड हामीलाई मन परेन भने यहाँबाट अप्टिकल साउन्ड पनि आउँछ जसलाई चाहिँ हामी हाम्रो घरमा भएको होम थिएटर या कुनै पनि विशेष प्रकारको एम्प्लिफायरमा जोड्यौँ भने चाहिँ त्यहाँबाट पुरा एकदमै डल्बै एटमोस साउन्डसहित हामीले चाहिँ यो प्रोजेक्सनबाट हामीले भिडियो हेर्न सक्छौँ। र यो यहाँनिर हेर्दाखेरि यो जुन प्रोजेक्सनको पिक्सेलको डट हुन्छ नि एकदमै सानो छ। किनभने यो 4K प्रोजेक्टर हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले याद गर्नु, तपाईँसँग यदि कुनै प्रोजेक्टर छ भने तपाईँ प्रोजेक्सन गरेर नजिकै आउनु भने बढी चेकहरू देख्नुहुन्छ, बट्टा बट्टा कोठा कोठा भएस्तो देख्नुहुन्छ भने यसमा चाहिँ एकदम फाइन छ, एकदमै मुलायम छ। त्यसको मतलब चाहिँ यो प्रोजेक्सनले जुन प्रोजेक्सन गर्दाखेरिको जुन DPI छ एकदमै राम्रो छ र हामीले कुनै पनि हेर्नुपर्ने पिक्चर चाहिँ एकदम मजाले क्लियरली यसमा देख्न सक्छौँ। र
यो देखिहाल्नुभयो हामीले सबै सेटिङहरू फाइल म्यानेजमेन्ट स्क्रिन मिररिङ सेटिङका कुराहरू एप्सहरू डाउनलोड गरेर चाहिँ हामी राख्न सक्छौँ भने यसैमा हामीलाई चाहिने मेन एप्सहरू सबै डाउनलोड गरेर राखेर हामीले यसमा चाहिँ सिधै मुभीहरू हेर्ने भयो हामीले के गर्नुपर्ने हो पावर पोइन्टका प्रेजेन्टेसनहरू भयो सबै मजाले एकदम क्लियर प्रष्टसँग गर्न सक्छौँ प्रोजेक्टरमा ठ्याक्कै हाम्रो कार्डनको 8 वाटको स्पिकर दुई साइडमा छ भने यो चिज साउन्डलेस एकदमै फ्यान छ जुन कुलर फ्यान हो प्रोजेक्टर हिट भयो भने लेस गर्नको लागि तापक्रम एकदमै तातो बने कुल बनाउनको लागि यहाँ फ्यान राखेको छ दुई साइडमा माथि देखेको सानो नोच चाहिँ हाम्रो कन्ट्रोलर नोच हो भोल्युम कन्ट्रोल पावर अन अफ र ब्लुटुथ सिन्क्रोनाइजनलाई चाहिँ एकदमै यसले राम्ररी काम गर्छ यस्तो फिनिसिङ बिल्ड क्वालिटी असाध्यै राम्रो छ पछाडिपट्टि जुन यो स्ट्यान्ड छ यसलाई हामी तल राख्छौँ भने यो चाहिँ हामी ट्राभलमा गर्दाखेरि यहाँभित्र फोहोरहरू नलागोस् भनेर यो स्मार्ट कभर पनि दिएको छ यसलाई हामीले फुत्तै तानेर निकाल्न पनि सक्छौँ यसरी र यसलाई हामीले यसरी राखेर आधी मात्रै पनि यसरी चलाउन सक्छौँ र यो प्रोजेक्टरमा इनपुटका यी कुरा सँगसँगै यसमा चाहिँ अर्को राम्रो फिचर के छ भने यसले चाहिँ गुगल या एलेक्सा कुनै पनि डिभाइसको भोइस कमान्ड यसले चाहिँ एक्सेप्ट गर्छ यदि हामीले एउटै नेटमा छौँ भने हामीले चाहिँ गुगललाई कमान्ड दिएर या एलेक्सालाई कमान्ड दिएर हे गुगल टर्न अन द माई प्रोजेक्टर भन्यो भने पनि चट्टै यो अन भएर काहीँ नछोइकन पनि मजाले यसलाई अन गर्न सक्छौँ भने त्यस्तै भोल्युम बढाइदे भन्नु पर्यो भने त्यो पनि बढाइदिन्छ भनेपछि हामीले बिना हात लगाई भोइस कमान्डबाट पनि यसलाई अपरेट गर्न सक्छौँ यदि हाम्रो घरमा होम अटोमेसन छ भोइस कमान्डको सिस्टम हामीले राखेको छ भने पनि यसलाई त्यहाँ इन्टिग्रेट गर्न सकिन्छ त्यसको लागि पनि यो सजिलो हुन्छ र साथसाथै त्यो मात्रै होइन यदि हामी काहीँ ट्राभलिङ गर्छौँ काहीँ हिँड्छौँ भने पहिलाको प्रोजेक्टर जस्तो बल्ब बिग्रेला झरेर केही होला थर्केर भन्ने लाग्थ्यो भने यसमा खासै त्यस्तो प्रब्लम आउँदैन किनभने यो एलइडी लाइट भएको कारणले गर्दाखेरि चाहिँ बल्बको लाइफ पनि राम्रो हुन्छ र बल्बको ड्युरेबल पनि एकदमै राम्रो हुन्छ त्यसैले तपाईं यदि कुनै ट्राभलिङमा हुनुहुन्छ कहीँ जानुहुन्छ तपाईँ प्रोजेक्ट वर्कहरू छ प्रेजेन्टेसनहरू कहिले एक ठाउँबाट अर्को ठाउँ दिइराख्नुपर्छ भनेपछि तपाईँलाई मुभेबल अफिस छ त्यसको सँगसँगै कहिलेकाहीँ घरमा ल्याएर मजाले मुभीहरू भन्दाखेरि पनि यो चिजले काम लाग्छ किनभने तपाईँले अफिसमा किनेको चिज घरमा ठुलो एउटा प्रोग्राम भयो गेम हुन लागेको छ सबैजना जमघट गरौँ न भनेर त्यही चिजलाई पनि सजिलै बोकेर घरमा ल्याउन सकिन्छ त्यसले गर्दाखेरि यो चिज चाहिँ पोर्टेबिलिटीको हिसाबले एकदमै मजाको छ अघि नै मैले तपाईँलाई देखिहालेँ कस्तो मजाले बोकेर यसलाई हिँड्न मिल्छ भनेपछि यो प्रोजेक्टर अब हाम्रो स्टोरमा पनि आइसकेको छ तपाईलाई यो प्रोडक्ट सम्बन्धी अरू बढी जानकारी लिनु पर्यो भने यही भिडियोको बिलो डिस्क्रिप्सनमा मैले चाहिँ यो प्रोडक्ट सम्बन्धी लिङ्क राख्दैछु जसबाट तपाईले हाम्रो वेबसाइटमा गएर यो प्रोडक्ट सम्बन्धी प्राइस र यो प्रोडक्ट सम्बन्धी बढी इन्फर्मेसन तपाईले पाउन सक्नुहुन्छ साथसाथै तपाईले त्यहीबाट अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने साथै तपाईले हाम्रो स्टोर आएर पनि यो चिजलाई हेरेर लिन सक्नुहुन्छ साथसाथै काठमाडौँ बाहिर पनि हाम्रो डेलिभरीको व्यवस्था छ तपाई कुनै पनि ठाउँ नेपालमा भएर यो चिजलाई अर्डर गर्नुभयो भने हामी त्यो ठाउँमा कुरियरको मार्फत या फ्लाइटको मार्फत पठाइदिन सक्नेछौँ यति भन्दै आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु यदि तपाई यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै मजाका भिडियो तपाईबाट छुट्न सक्छ साथमा बेल आइकन पनि अन गर्नु होला किनभने नोटिफिकेसन ट्वाङ्ग तपाईलाई आउँछ त्यसकारण हाम्रो भिडियो छुट्ने छैन भन्दै बाइ बाइ अनि नमस्ते